ओके 15-16 हजारको प्राइस सेगमेन्टमा चाइनिज फोनहरूको दबदबा छ। त्यही दबदबाको बीचमा सामसङको एउटा नयाँ डिभाइस नेपाली बजारमा गुपचुप रूपमा लन्च भएको छ, जसको नाम हो Galaxy M01s। यो डिभाइसमा त्यस्तो नयाँ केही पनि छैन खासमा भन्ने हो भने। गत वर्ष लन्च भएको Galaxy A10s को रिब्रान्डिङ हो भन्दा पनि फरक पर्दैन, किनभने Galaxy A10s सँग तुलना गर्ने हो भने केवल र्याम मात्रै फरक छ, बाँकी अरू सबै सेम नै छ। यसमा पनि तपाईँले उही Helio P22 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जुन Galaxy A10s मा पनि हामीले देखेका थियौँ, जुन भनेको चाहिँ लगभग 3 वर्ष अगाडिको प्रोसेसर हो। तर जे होस् बजेट डिभाइसको लागि चाहिँ यो प्रोसेसर भनेको ठिकै नै हो, जे होस् ठिकठाक पर्फर्मेन्स पाउन सक्नुहुन्छ। सामान्य युजमा त्यस्तो खासै फरक पनि पर्दैन, तर जे होस् अब हेभी युज गर्नुहुन्छ भने चाहिँ डेफिनेटली ल्याग त गर्छ नै, तर नर्मल युजरको लागि चाहिँ ठिकै हुन्छ, त्यस्तो खासै समस्या चाहिँ आउँदैन। डे टु डे लाइफमा नर्मल युजमा त्यस्तो कुनै पनि समस्या आउँदैन। तपाईले यसमा 3 GB को र्यामको साथमा 32 GB को इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। स्टोरेज भनेको चाहिँ eMMC 5.1 हो, र्याम भनेको चाहिँ LPDDR4X हो। यो कुरा भनेको चाहिँ राम्रो नै हो। जस तपाईले अर्को कुरा के राम्रो पाउनुहुन्छ भने यसमा चाहिँ तपाईले यसमा डेडिकेटेड कार्ड स्लट पाउन सक्नुहुन्छ। यसको मतलब के हो भने तपाईले दुईवटा सिम कार्डको साथमा एकैचोटी माइक्रो SD कार्ड पनि प्रयोग गर्न सक्नुहुन्छ, जसकारण स्टोरेज अपुगको समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। बजेट डिभाइस हो, हेर्दाखेरि ठिकठाक छ, प्लास्टिकले बनेको हो, जे होस् हातमा लिँदाखेरि ठिकै फिल हुन्छ, त्यस्तो धेरै प्रिमियम त फिल हुँदैन, तर त्यस्तो धेरै साह्रै सस्तो फोन जस्तो पनि देखिँदैन। फिंगरप्रिन्ट स्क्यानर पनि आउँछ, जुन रियर माउन्टेड पाउन सक्नुहुन्छ, जुन ठिकठाक छ। जस यो प्राइस सेगमेन्टमा फिंगरप्रिन्ट स्क्यानर आउनु भनेको राम्रो नै हो। डिस्प्ले पनि ठिकठाक छ, तपाईले 6.2 इन्चको HD प्लस डिस्प्ले पाउन सक्नुहुन्छ। डिस्प्ले उही हो A10s मा प्रयोग भयो जस्तै TFT डिस्प्ले हो। जस डिस्प्ले ठिकै नै छ, यो प्राइस सेगमेन्टमा आउने अरू IPS डिस्प्लेको तुलनामा खासै कमजोर पनि छैन, यसको डिस्प्ले राम्रो नै छ भन्नुपर्छ। ब्याट्री पनि ठिकठाक पाउन सक्नुहुन्छ, 4000 mAh को ब्याट्री प्रयोग गरिएको छ, जसको इन्डोरेन्स ठिकै नै छ। तपाईले जे होस् पुरा दिनको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। चार्जिङ टेक्नोलोजी जे होस् त्यस्तो फास्ट चार्जिङ छैन, तपाईले 10 वाटको चार्जिङ टेक्नोलोजी मात्रै पाउन सक्नुहुन्छ र चार्जिङको लागि माइक्रो USB पोर्ट नै प्रयोग गरिएको छ। जस यो प्राइस सेगमेन्ट भनेको चाहिँ कमन कुरा नै हो यो भनेको। क्यामेरा ठिकठाक पाउन सक्नुहुन्छ। पछाडि दुईवटा क्यामेरा आउँछ, 13 मेगापिक्सलको चाहिँ मुख्य सेन्सर रहेको छ अपर्चर f1.8 को साथमा भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ। जोस यो प्राइस सेगमेन्टमा तपाईले यसको क्यामेरा ठिकै पाउन सक्नुहुन्छ। अरू चाइनिज डिभाइसहरुसँग तुलना गर्ने हो भने चाहिँ राम्रै पर्फर्मेन्स पाउन सक्नुहुन्छ। फुल HD सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। सेल्फी क्यामेरा पनि ठिकठाक छ, 8 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ। जोस यो प्राइस सेगमेन्टमा राम्रै पर्फर्मेन्स गर्छ। यो डिभाइस लिँदाखेरि एउटा कुरामा चाहिँ के कुरामा कम्प्रोमाइज गर्नुपर्छ भने यो डिभाइस चाहिँ एन्ड्रोइड 9 मा मात्रै चल्छ, जसमा तपाईले One UI 1.1 को स्क्रिन पाउन सक्नुहुन्छ। जबकि आजको डेटमा भनेको चाहिँ एन्ड्रोइड 10 भनेको चाहिँ एकदमै सस्तो डिभाइसहरु पनि आउँछ। यो भनेको अलिकति यो डिभाइसको माइनस पोइन्ट हो। बाँकी अरू कुरा चाहिँ ठिकै नै छ। यो डिभाइसको मूल्य भनेको ठ्याक्कै 15949 रुपैयाँ रहेको छ। यो प्राइस सेगमेन्टमा यो डिभाइस भने त्यस्तो भ्यालु फर मनी डिभाइस त होइन र त्यस्तो धेरै ओभर प्राइस पनि होइन, जस ठिकै नै हो। यो डिभाइसको प्रतिस्पर्धा हुने भनेको चाहिँ Realme C11 र Redmi को 9C सँग हो। अब ती दुई डिभाइससँग तुलना गर्ने हो भने चाहिँ यो डिभाइस अलिकति महँगो हुन जान्छ, किनभने ती डिभाइस भनेको चाहिँ यो डिभाइस भन्दा 1000 सस्तो पनि छ र कम्पेयर गर्ने हो भने चाहिँ यसको तुलनामा चाहिँ ती डिभाइस अलिकति भ्यालु फर मनी डिभाइसहरु हुन्। यो डिभाइस लिनुको पछाडिको मुख्य कारण भनेको चाहिँ त्यही हो, सामसङको ब्रान्डिङको हेरेर लिन सक्नुहुन्छ। आफ्नो सेल सर्भिस राम्रो पाउन सक्नुहुन्छ सामसङको, त्यसकारणले लिन सक्नुहुन्छ। बाँकी हैन भने भ्यालु फर मनी डिभाइस हेर्नुहुन्छ भने चाहिँ डेफिनेटली रेडमीमा जान सक्नुहुन्छ, रियलमी तिर जान सक्नुहुन्छ। बाँकी कुरा तपाईहरुलाई के लाग्छ मलाई तल कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँ कमेन्टमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, सँगै आउने घण्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।